आज हामी पिरामिड पढ्न गइरहेका छौँ. पिरामिड, सो पिरामिडबाट आउँछ फोमार्क्सको. सो पिरामिडको आज हामी बेसिक नलेज ग्र्याप गर्नेछौँ, अनि त्यसपछि फर्दर भोलि चाहिँ हामी एक्सर्साइजहरू गर्नेछौँ है. सो लेट्स स्टार्ट विथ पिरामिड है. यो भने चाहिँ स्क्वायर बेस्ड पिरामिड, स्क्वायर बेस्ड पिरामिड, जुन हाम्रो स्ट्रेट हाइट छ नि यसलाई भन्छ भर्टिकल हाइट. दिस इज भर्टिकल हाइट, एचले रिप्रेजेन्ट गरिन्छ र यो छ नि यो इट्स स्क्वायर. स्क्वायरमा बेस्ट भएको पिरामिड के है, जुन तलको भाग के छ यसको स्क्वायर, स्क्वायर स्क्वायर बेस्ट पिरामिड भनौँ. यो तलको चाहिँ के हो, स्क्वायर छ है. सो हामीलाई के थाहा छ भन्दाखेरि स्क्वायरको हरेक साइड आर इक्वल. यो ए भने यो नि ए हो, यो नि ए हो, यो नि ए हो है. सो एरिया अफ स्क्वायर बेस कति हो, एरिया अफ स्क्वायर बेस कति आउने भयो भन्दाखेरि ए स्क्वायर है, ए स्क्वायर क्यू जस्तो देख्यो ए स्क्वायर. सो दिस इज एरिया अफ स्क्वायर बेस ए स्क्वायर, र यसमा कतिवटा फेस छ भन्दाखेरि चारवटा फेस छ है. सो लेट मी गिव एन एक्जाम्पल. अब यो हामीसँग चाहिँ ट्रायङ्गुलर बेस पिरामिड छ, ट्रायङ्गल छ यसको बेस, तर यसमा के छ चारवटा छ, चारवटा फेसेस छ, यहाँ तिनवटा फेसेस छ. सो यहाँ स्क्वायर बेस पिरामिड छ यसमा, र यसमा ट्रायङ्गुलर फेस चारवटा छ है. यहाँदेखि यहाँको डिस्टेन्स चाहिँ छ नि, यो चाहिँ के हुन्छ ए बाई टू. यदि यो सबै ए हो भने यो भर्टिकल हाइटदेखि स्क्वायरको साइड छ नि, त्यसमा चाहिँ कति हुन्छ ए बाई टू हुन्छ है. अब यहाँ एउटा स्ल्यान्ट हाइट लिएर आऊँ, यसलाई भन्छ स्ल्यान्ट हाइट. सो स्ल्यान्ट हाइट र भर्टिकल हाइट आर डिफ्रेन्ट है, अनि यसलाई भन्छ एज, एज कुनै कुनैमा एज हाइट पनि भनिन्छ, बट एज भने इट्स ओके है. सो यसको टिएसए एलएसए पहिला लेखौँ. एलएसए भनेको चाहिँ के हो, ल्याटरल सर्फेस एरिया है. ल्याटरल सर्फेस एरियामा के हुँदैन भन्दाखेरि बेस एरिया, बेस एरियालाई घटाइन्छ अथवा बेस एरिया मानिन्न क्या. सो एउटा एलएसए कसरी आयो यसको चाहिँ हेरौँ है. जस्तै हामीलाई के थाहा छ भन्दाखेरि एरिया भनेको एरिया यसको टु वान बाई टू बेस इन्टु हाइट, यदि ट्रायङ्गल हो भने है. सो यसमा कतिवटा ट्रायङ्गल हुन्छ, यस्तो ट्रायङ्गल चाहिँ चारवटा हुन्छ क्या है. सो फोर इन्टु वान बाई टू बेस इन्टु हाइट भयो, चारवटा चारवटा ट्रायङ्गल भएको कारणले होइन क्यान्सल भयो, टू बिएच भयो होइन. अब के याद गर्नु पऱ्यो भन्दाखेरि बेसको बेस जस्तै एउटा ट्रायङ्गल निकाल्नु होइन, एउटा ट्रायङ्गल यसमा एउटा ट्रायङ्गल यो ए भयो अनि यो एल, एल भनेको चाहिँ हाइट भयो नट भर्टिकल हाइट है, स्ल्यान्ट हाइट चाहिँ हाइट भयो के ट्रायङ्गलको लागि. सो बेस भनेको चाहिँ ए भयो, हाइट भनेको चाहिँ एल भयो. सो एलएसए भनेको के हो, टु एएल भयो है. त्यसै गरी टिएसए, टिएसएमा के हुन्छ भन्दाखेरि एल एलएसए प्लस एरिया अफ स्क्वायर बेस ओके, किनकि माथिको भाग मात्रै होइन तलको भाग पनि जोडिने भयो क्या अब है. सो लेट्स गेट इन टु एलएसए भनेको के अरे, टिएसए सरी, टिएसए भनेको के भन्दाखेरि एलएसए प्लस प्लस एरिया अफ स्क्वायर. सो एलएसए कति हो, टु एएल हो, एरिया अफ स्क्वायर कति हो, ए स्क्वायर हो. सो दिस इज फर्मुला है. अब अर्को आउँछ भोल्युम, भोल्युमको फर्मुला पनि हेरौँ. भोल्युम भनेको वान बाई थ्री ए स्क्वायर एच है, वान बाई थ्री ए स्क्वायर एच आयो भने भोल्युमको फर्मुला पनि आयो. सो दिज आर द फर्मुला. अब त्यसपछि हामीले के बुझ्नुपर्छ भन्दाखेरि अलिकति फर्दर बुझौँ. पाइथागोरस थ्योरम
यस्तै लामै यसलाई कन्सिडर गरौँ कि यो 90 डिग्री हो, यो थीटा भन्ने एङ्गल बनाइरहेको छ हो. सो यो बेस हुन्छ, यो परपेन्डिकुलर हुन्छ, यो हाइपोटेन्युस हुन्छ. अनि हामीले फर्मुला के थाहा छ भन्दाखेरि एच स्क्वायर इक्वल्स टु पी स्क्वायर प्लस बी स्क्वायर. यदि पाइथागोरस थ्योरम यहाँहरू थाहा छैन भने चाहिँ योभन्दा अगाडिको भिडियो ट्रिगोनोमेट्री छ, त्यसमा चाहिँ हेर्दा हुन्छ. पहिला त्यो हेर्नुहोस् अनि वन्स यु फिल कन्फिडेन्ट इनफ देन गेट इन टु दिस वान है. सो मैले चाहिँ के भने भन्दाखेरि हामीले यस्तो एउटा राइट एङ्गल ट्रायङ्गल लिउँ जसमा थिटा उता बनिरहेको छ माथि 90 डिग्री यहाँ तल भयो र यो पर्पी यहाँ 90 डिग्री भयो. यो चाहिँ राइट एङ्गल ट्रायङ्गल हो तर माथिपट्टि फर्केको क्या. जस्तै यता हेरौँ न, यो चाहिँ 90 डिग्री. यहाँ पनि के भयो भन्दाखेरि यो भर्टिकल हाइट यसरी आइरहेछ हो, स्ल्यान्ट हाइट यसरी गइरहेछ. अनि त्यसपछि यो a/2 भयो, a/2. अनि त्यसपछि भर्टिकल हाइट भनेको हाम्रो के हुन्छ, भर्टिकल हाइटलाई हामीले एच रिप्रेजेन्ट गरिरहेछ अनि स्ल्यान्ट हाइटलाई एलले रिप्रेजेन्ट गरिरहेछ. एललाई यो फेरि ई जस्तो देखिरहेछ एल. सो एच स्क्वायर इक्वल्स टु पी स्क्वायर प्लस बी स्क्वायर रिप्लेस गर है. एच स्क्वायरको सट्टा के छ, एच स्क्वायरको सट्टा एल स्क्वायर छ हो. पीको स्क्वायरको सट्टा a/2 होल स्क्वायर छ प्लस बीको स्क्वायरको सट्टा एच स्क्वायर हुन्छ है. सो हाम्रो नयाँ फर्मुला के आयो भन्दाखेरि एल स्क्वायर इक्वल्स टु a/2 होल स्क्वायर प्लस एच स्क्वायर, एउटा यो फर्मुला है. ठिक छ नि, होइन कसरी आएको थाहा नपऱ्यो क्या. अब हाम्रो यहाँ अर्को फर्मुला पनि बनाउँ है. हामीले के गर्ने भन्दाखेरि माथि एउटा थिटा भन्ने एङ्गल बनिरहेको छ, दिस इज 90. यो थिटा भन्ने डिग्री चाहिँ माथि बनिएको छ है. यो चाहिँ हाम्रो एज हो, यो एज भयो है. त्यसपछि यो a/2 भयो यो है, यो a/2 छ, यो 90 डिग्री भयो है. अनि यो छ नि एललाई चाहिँ के भनिन्छ, हाम्रो स्ल्यान्ट हाइट छ एल, ई होइन यो एल, एल यो भयो. सो यही फर्मुला युज गरौँ है. एच स्क्वायर इक्वल्स टु पी स्क्वायर प्लस बी स्क्वायर. हाइपोटेन्युसको सट्टा के छ यहाँ, हाइपोटेन्युसको सट्टा त्यहाँ हेर त, हाइपोटेन्युसको सट्टा पी स्क्वायर भयो हो. परपेन्डिकुलरको सट्टा वर्ड इज इन्स्टेड अफ परपेन्डिकुलर, यसको सट्टा a/2 भयो. अनि बेसको सट्टा के छ, बेसको सट्टा एल छ यहाँ, बेसको सट्टा एल छ, एल स्क्वायर भयो. ई स्क्वायर जस्तो देख्यो, ठिक छ, म एल स्क्वायर भयो होइन. सो दिज आर द फर्मुला टु बी रिकल्ड है. यति फर्मुला जान्यो भने चाहिँ यु क्यान इजिली क्र्याक एनी अफ द क्वेसन. अहिलेको लागि चाहिँ हामीले हल्का यो कसरी आयो भन्ने कुरा भयो. यदि हजुरलाई कसरी आयो त्यो जान्न मन छैन भने चाहिँ यु क्यान डिरेक्टली जम्प इन्टु दिस वन है. यो फर्मुला एउटा अनि यो फर्मुला एउटा, दुइटा जान्नु पऱ्यो. अनि त्यसपछि टिएससी एलएसए भलुमको जान्नु पऱ्यो है. अनि त्यसपछि बुकमा चाहिँ यस्तै टाइपको नहुनसक्छ, केही छैन, बुकको फलो गर्दा पनि हुन्छ. यो चाहिँ मैले हजुरहरूलाई यो यसरी पनि गर्न मिल्छ है भनेर चाहिँ फर्मुला देखाएको होइन. एक दबाईलाई आउँछ भनेर बुकको जसरी पढ्दा पनि फरक पर्दैन है. अब यसको एप्लिकेसन कसरी हुन्छ, विल गेट इन टु नेक्स्ट भिडियो. टिल देन किप अन लर्निङ, जस्ट पास यर इक्जाम, विल मिट यु इन 11th grade. So till then, stay happy, stay bindas, da.